आदरणीय दर्शक श्रोता, यहाँहरूलाई हार्दिक नमस्कार। विगत लामो समयदेखि त्रासको रूपमा हेरिएको सलह किरा नेपाल प्रवेश गरेको छ। बुटवलको आकाशमा लाखौं संख्यामा सलह किरा देखिएपछि किसानहरू र स्थानीयवासीहरू आतंकित भएका छन्। सलह किराहरू यी सलह भन्ने चाहिँ हेर, यी सलह भन्ने यस्तो हुँदो रहेछ। यी ल हेर्ने सलह यसअघि नेपालमा सलह किरा प्रवेश गर्न सक्ने तर्फ कृषि क्षेत्रका विज्ञहरूले पटक पटक सरकारलाई सचेत गराउँदै आएका थिए भने यो अफ्रिकी मुलुकबाट अरबियन देश हुँदै एसियाका इरान, अफगानिस्तान, पाकिस्तान र भारत हुँदै सलह किरा नेपाल आइपुगेको हो। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनले यो किराको नाम सलह किरा राखेको छ। यसले कृषि बालीमा अमेरिकी फौजी किराभन्दा बढी क्षति पुर्याउँछ। सलह किरा करोडौँको सङ्ख्यामा हुन्छन्। यो किराले हरियो वनस्पतिका पात र डाँठ समेत खान सक्छ र एक दिनमा 150 किलोमिटरको रफ्तारमा यसले दूरी तय गर्न सक्दछ। यसको प्रकोप जेठदेखि असोज महिनासम्म हुने गर्दछ। वास्तवमा यो निकै घातक किरा रहेको छ। अहिले कोरोनाको सङ्कट झेलिरहेको समय यो अर्को सङ्कट नेपाली भूमिमा आइपुगेको छ। बुटवलका पत्रकार सञ्जय घिमिरेले यो जानकारी दिएका छन्। बुटवलको आकाशमा यो अहिले मडारिएको छ र यसको नियन्त्रणका निम्ति सरकारलाई बेलैमा जानकारी गराइरहँदा पनि सरकारवाला निकायले ठोस कुनै तयारी गरेको देखिँदैन। कृषि विज्ञान केन्द्र बाराका प्रमुख जितेन्द्र यादवले सलह किरा नेपालमा देखिएको बारे कृषि मन्त्रालयलाई पहिले नै जानकारी गराइसकेका थिए। यो किरा यसअघि बारा, जितपुर र निजगढ नगरपालिकामा यो सलह किरा देखिएको थियो। मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले सलह नेपाल आइसकेको जानकारी भए पनि पुष्टि भइ नसकेको बताउँदै आएका छन्। तर सलह किरा यसअघि पुष्टि भइसकेको छ। कृषि विज्ञान केन्द्र बाराका प्रमुख जितेन्द्र देवले यसको आधिकारिक पुष्टि गर्दै नेपाल सरकारको कृषि मन्त्रालयलाई जानकारी गराएका थिए। तर ठोस कुनै कदम अगाडि बढ्न नसक्दा अहिले यसले महामारीको रूप लिन सक्ने स्पष्ट सङ्केत देखिएको छ। यो सलह किरा के हो भन्ने विषयमा तपाईहरूलाई विशेष जानकारी दिन खोजेको छु। आदरणीय दर्शक श्रोता, यो नेपाली किसानहरूका निम्ति निकै ठुलो घातक विषय बनेको छ र यो सकेसम्म सबैको जानकारीका लागि अनिवार्य सेयर गर्नुहोला। 1 किलोमिटर दूरी बराबर 15 करोड सङ्ख्यामा सलह किराको समूह रहन्छ भने यसले एक दिनमा 35,000 व्यक्तिलाई खान पुग्ने अन्नबाली नष्ट गर्न सक्दछ। एक दिनमै 35,000 व्यक्तिलाई खाना पुग्ने अन्नबाली नष्ट गर्न सक्ने यो घातक किरा अहिले नेपालको बुटवलको आकाशमा देखिएको छ। करोडौँको सङ्ख्यामा बुटवलको आकाशमा यो किरा देखिएपछि त्यहाँका स्थानीयवासीहरूले विभिन्न सञ्चार माध्यमहरूलाई जानकारी गरेका छन् भने सामाजिक सञ्जालमा स्वस्फूर्त रूपमा पोस्टहरू पनि गरेका छन्। विश्वका धेरैवटा क्षेत्रलाई भोकमरीमा पुर्याइरहेको यो किराले भारतको महाराष्ट्रमा बाली पूर्ण रूपमै सखाप पार्दै नेपाल प्रवेश गरेको छ। यो किराले नेपालको कृषि बाली सुरक्षाका निम्ति चुनौती खडा गरेको छ र नेपालको कृषि बाली सुरक्षाका निम्ति तत्काल कुनै उपाय ननिकाल्ने हो र यो फैलियो भने नेपाल क्षणभरमै भोकमरीमा परिणत हुन सक्नेछ। यो फैलियो भने कोरोनाभन्दा ठुलो महामारी र दुर्गति हुने निश्चित छ। यो किराको पहिलो पिँढीले 16 गुणा सन्तान वृद्धि गर्छ भने दोस्रो पिँढीले 400 गुणा सन्तान वृद्धि गर्छ र तेस्रो पिँढीले 16,000 गुणा सन्तान वृद्धि गर्छ। तर यसको आयु अत्यन्त छोटो हुन्छ। यो जम्मा 2 महिना मात्रै बाँच्न सक्छ। तर यसको सन्तान वृद्धि गर्ने क्षमता अत्यन्तै ठुलो भएको हुनाले यो कहिल्यै पनि मासिँदैन र यसलाई नियन्त्रण गर्न निकै चुनौतीपूर्ण कुरा हुन्छ। सन् 1993 मा महाराष्ट्रमा आक्रमण गरेको थियो यो किराले पहिलो पटक। तर त्यसबेला नेपालमा यो त्यति आइपुग्न सकेन किनकि जलवायु परिवर्तन भएको स्थिति आजको जस्तो थिएन। 1993 मा यो महाराष्ट्रको आइपुग्दा पनि त्यहाँबाट
चिसो मौसमका कारण नेपाल प्रवेश गर्न सकेको थिएन। विशेष गरी यो मरुभूमि क्षेत्रमा रहने किरा भएकोले यो चिसो क्षेत्रमा प्रवेश गर्न नसक्ने विज्ञहरूले बताएका छन्। तर अहिले जलवायु परिवर्तन सँगसँगै गर्मी र तापक्रम चौतर्फ बढेका कारण यो विश्वभरि फैलिन सक्ने खतरा रहेको छ र यो नेपालसम्म आइपुगेको छ। विशेष गरी मरुभूमि क्षेत्रमा रहने यो किरा अहिले नेपालको बारामा सबैभन्दा पहिले देखिएको थियो भने अहिले बुटवलको आकाशमा देखिएको छ। आदरणीय दर्शक श्रोता, यो निकै घातक छ। यो किराले एकै दिनमा नेपाललाई निकै ठुलो क्षति पुर्याउन सक्छ र यो किरा साँच्चै फैलियो भने नेपाल चाँडै भोकमरीमा परिणत बन्न सक्छ। विशेष गरी यो किराले इथियोपिया, केन्या र सोमालियामा सबैभन्दा ठुलो क्षति पुर्याएको छ भने केन्यामा निकै ठुलो यसले आर्थिक क्षति पुर्याएको छ। अहिले इथियोपिया र सोमालियामा पनि यसले अरबौं डलरको क्षति पुर्याएको छ। नेपालमा यसलाई नियन्त्रण गर्नका निम्ति के उपाय गर्न सकिन्छ भन्ने विषय आजै सोच्नु जरुरी भएको छ। विश्वका विकसित मुलुकहरूमा यसको नियन्त्रणका निम्ति विभिन्न विषादीहरू छर्ने काम गरिएको छ, तर यो विषादी छर्न नेपालमा सम्भव देखिँदैन, किनभने विकसित मुलुकहरूले हेलिकप्टर प्रयोग गरेर अन्नबाली जोगाउनका निम्ति विषादी प्रयोग गरेका छन् भने यो कतिपय विज्ञहरूले यसलाई धपाउनका निम्ति विभिन्न ध्वनिहरू जडान गर्न सकिने बताए पनि त्यो सम्भव देखिएको छैन। विकसित मुलुकहरूका लागि जहाज, हेलिकप्टरबाट विषादी छर्नु सहज भए पनि हाम्रो देशका लागि भने यो असम्भव जस्तै हुन्छ र सरकारले तदारुकताका साथ काम गर्न सक्नेमा पनि जनताको विश्वास कम छ। यो विषय नेपाली कृषि जगतको सबैभन्दा ठुलो चुनौतीको रूपमा देखा पर्न सक्ने निश्चित भएको छ, किनभने यसले आफ्नो क्षेत्रमा प्रभाव जमायो भने यो निस्तेज गर्न र यसलाई पूर्ण रूपमा धपाउन निकै मुस्किल पर्छ। फटेङ्ग्रा प्रजातिको यो किरा करोडौंको संख्यामा एकैपटक यात्रा गर्ने भएको हुनाले यसलाई सलह किरा भनिएको हो। विश्व स्वास्थ्य संगठनले, संयुक्त राष्ट्र सङ्घको कृषि तथा खाद्य संगठनले यो किराले विश्वभरि नै खाद्य सङ्कट उत्पन्न गर्न सक्नेतर्फ सचेत गराइसकेको छ। आदरणीय दर्शक श्रोता, यसअघि यो सलह किरा प्रवेश गर्न सक्ने विषयमा मन्त्रालयलाई जानकारी गराइसक्दा पनि मन्त्रालयले खास ठोस कदम गर्न सकेको छैन। यसको सम्भावित चुनौती झेल्नका निम्ति भन्दै सरकारले यसअघि नेपालमा सलह किरा प्रवेश गर्न सक्ने भन्दै मन्त्रालयले प्लान्ट क्वारेन्टाइन तथा विषादी केन्द्रका प्रमुखको अध्यक्षतामा कृषि वैज्ञानिक र प्राविधिकहरू सम्मिलित समिति गठन गरेको थियो, तर त्यो समितिले खासै कुनै काम गर्न सकेन। अफ्रिकी मुलुकबाट अरबियन देश हुँदै एसियाका इरान, अफगानिस्तान, पाकिस्तान र भारत हुँदै सलह किरा नेपाल आइपुगेको घटनाले जलवायु परिवर्तनमा हाम्रो देश पनि निकै जोखिममा छ भन्ने एकातिर सङ्केत गर्दछ भने अर्कातर्फ यो किराले नष्ट गर्ने कृषि बालीका कारण नेपालले कस्तो क्षति बेहोर्ने हो भन्ने अर्को तनाव उत्पन्न भएको छ। किसानहरू कृषि कर्ममा व्यस्त भइरहेका छन्। किसानले ठुलो सपना देखेर खेतीयोग्य जमिनमा खेती लगाइरहेको स्थिति छ, तर यो किराले एकै दिन 35,000 मानिसलाई खान पुग्ने अन्नबाली नष्ट गर्न सक्ने भएकाले किसानले लगाइरहेको बाली र फलिरहेको बालीमा कस्तो किसिमको क्षति पुर्याउने हो भन्ने अहिले अनुमान गर्न सकिँदैन। यो किराले हरियो वनस्पतिका पात र डाँठ समेत खाइदिन सक्छ र यसले वनस्पति र विभिन्न खाद्य बालीहरूमा ठुलो क्षति पुर्याउँदै आएको छ भने केन्या र इथियोपिया र सोमालियालाई ठुलो भोकमरीमा यसले परिणत गरिदिएको छ। त्यति मात्र नभएर यो किराको रोकथामका लागि अब नेपालले कस्ता किसिमका विधि अपनाउन सक्छ भन्ने विषयमा केही भारतले रोकथामका निम्ति गरेका अनुभवहरूलाई हामीले सेयर गर्नु जरुरी हुन्छ। भारतमा यसको नियन्त्रणका निम्ति सलह किरा जमिनको सतहमा नबसोस् भन्नका लागि त्यहाँका किसानहरूले राज्य स्तरबाट, सरकारी स्तरबाटै खाली जमिनमा ट्र्याक्टर लगाउने काम गरेका थिए भने पर्याप्त ढङ्गले विष छर्कने काम पनि गरेका थिए, तर विषादी र ट्र्याक्टर प्रयोग गर्दा केही मात्रामा नियन्त्रण भएको भनिए पनि क्षति भने कम भएन। महाराष्ट्र हुँदै भारतका विभिन्न क्षेत्रमा यसले ठुलै क्षति पुर्यायो, तर भारतका अन्य भूभागहरूमा भने यो फैलन पाएन र यो सिधै महाराष्ट्रबाट नेपाल प्रवेश गरेको छ।
त्यहाँ किसानहरूले धुवाँको प्रयोग गरेका थिए। किसानहरूले विभिन्न धुवाँ आउने कडा धुवाँका रापहरू प्रयोग गरेका थिए भने सँगसँगै ट्र्याक्टर र विषादी प्रयोग भएको थियो। राज्य स्तरबाटै किसानका स्वयंस्फूर्त अभ्यासहरूमा राज्यले सघाएर त्यहाँ किसानलाई सहज बनाएको थियो। तर नेपालमा यसलाई कसरी नियन्त्रण गर्ने या यसलाई कसरी विस्थापित गर्ने भन्ने विषयमा अहिलेसम्म कुनै पनि योजना तयार भएको छैन। अब नेपालमा यसलाई नियन्त्रण गर्न कस्ता किसिमका विधि अपनाउन सकिन्छ भन्ने विषयमा विज्ञहरूले ठोस विषय यही गर्न सकिन्छ भन्ने कुनै तर्क या जानकारी दिन सकेका छैनन्। कुनै पनि समाधानको विषय अगाडि आउन सकेको छैन। विज्ञहरूले केवल त्रास व्यक्त गरिरहेका छन्। यो फैलियो भने यसलाई नियन्त्रण गर्न कठिन हुने भन्नेदेखि बाहेक अर्को कुनै विकल्प देखिएको छैन। अब हरेक किसानहरूले आफ्नो बाली सुरक्षाका निम्ति के गर्न सकिन्छ भन्ने नागरिक तहदेखि नै सोच्नुपर्ने भएको छ भने राज्यले तत्कालै यसलाई सामान्य नठानिकन ठुलो कदम उठाउनु जरुरी भएको छ। आदरणीय दर्शक श्रोता, यो महामारी कोरोनाको महामारी सँगसँगै नेपालीहरूका जीवनमा यो अर्को महामारी आउन सक्ने देखिएको छ र यो महामारीप्रति सबैले सचेत हुँदै यसमा व्यापक जनचेतना निर्माण गर्नुपर्ने आवश्यकता बनेको छ र यसलाई संयुक्त राष्ट्र सङ्घको कृषि तथा खाद्य सङ्गठनले यो विश्वव्यापी रूपमा सङ्कट हुन सक्ने र यसले प्रभाव भएका राष्ट्रहरूमा ठुलो खाद्य सङ्कट उत्पन्न गर्न सक्ने र ठुलो आर्थिक नोक्सानी हुन सक्ने भन्दै सचेत गराइरहेको छ। विश्वव्यापी रूपमा सङ्कटको रूप लिएको यो किरालाई नेपालमा भने किन सामान्य मानिँदैछ? समयमा जानकारी हुँदाहुँदै पनि किन सरकारले र सम्बन्धित मन्त्रालयले कुनै किसिमको विज्ञसँग छलफल गर्न सकेको छैन र कुनै किसिमको समाधान निकाल्न सकेको छैन भन्ने विषय प्रश्नको विषय बनेको छ। यो सरकारले चाहेर पनि नियन्त्रण गर्न नसकिने आपत आइलाग्ने निश्चित छ। तर सरकारले कम्तीमा नियन्त्रणका अभ्यासहरू गर्नु जरुरी भएको छ। तर नियन्त्रणका प्रावधानहरू र अभ्यासहरू समेत अहिले नसोचिनु आफैमा दुर्भाग्यपूर्ण छ। गर्दै नगर्नु र क्षति बिहोर्नु एउटा दुर्भाग्य हो भने गर्ने प्रयत्न गरेर क्षति बिहोर्नु एउटा सन्तोकको पाटो हुन्छ। अब यो किरा फैलियो भने नेपालमा किसानहरूले कुनै पनि ठाउँमा चित्त बुझाउने स्थिति नरहन सक्छ। त्यसैले सरकारले समयमै यो विषयमा संवेदनशील भएर ठोस कदम चालोस्, हामी सरकारसँग यो माग गर्न चाहन्छौँ। र आदरणीय दर्शक श्रोता, यो बढीभन्दा बढी जानकारी हुनु जरुरी भएको हुनाले तपाईहरूले यसलाई सकेसम्म सेयर गरिदिनु हुन म सबैसँग अनुरोध पनि गर्दछु। समय दिनुभयो, यो हाम्रो सामग्रीलाई हेरिदिनुभयो। यो सामग्री तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा राख्न नबिर्सनुहोला।